एसकेएम दर्पण अलवेज अहेड. फर्स्ट अफ अल त म यहाँ हाम्रो सम्पूर्ण सभाको तर्फबाट मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु र साथै हाम्रो मिनिस्टर साहब है सञ्जीव खरेल सर उहाँलाई पनि धन्यवाद चढाउन चाहन्छु र युथ प्रकोष्ठाको हाम्रो प्रेसिडेन्ट साहब लाप्पा सर र सदैव सरलाई पनि म धन्यवाद चढाउन चाहन्छु. आज उहाँहरूको हातले गर्दा यसरी हातमा हात लगाएर चाहिँ हाम्रो चालकहरूलाई जति पनि पीडित चालकहरू छ सिक्किमभरि है सबै जग्गा उहाँहरूले चालक मात्रै होइन सबै सिक्किमको जनतालाई नै उहाँले अगाडि कस्तो प्रकारले सुविधा पुर्याउने भनेर कोसिस गर्नुभएको छ र साथै हामीलाई पनि उहाँहरूसँग लिएर चाहिँ सिक्किमभरिका चालकहरू कहाँ कहाँ पीडित छन् है कसरी चाहिँ हामीले राहत पुर्याउन सक्छौँ भनेर उहाँहरूले हामीलाई सपोर्ट गरि नै रहेको छ र हामीले पनि त्यही अनुसारले हामीले अगाडि बढेर काम गरि नै रहेको छ. यो पेन्डेमिकको सिचुएसनमा म चालकहरू सम्पूर्ण हाम्रो सिक्किमभरिको चालकहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले एउटा पेसेन्ट लिनुहोस् है. मान्छु यो अहिले यो महामारीको समयमा त्यो कसैले लिएर आएको बोकेर लिएर आएको या सिक्किममा मात्रै भएको भन्ने कुरो होइन सारा संसारमा है यस्तो सबै हामी सर्भाइभ गरि नै रहेको छौँ र इन फ्युचरमा चाँडै नै हाम्रो मुख्यमन्त्रीज्यूहरू भयो हाम्रो मिनिस्टर सरहरूले कसरी चाहिँ यो चिजलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि हाम्रो डे टु डे लाइफलाई कसरी चलाउने र कसरी अगाडि बढ्ने भनेर यसमा काम गरि नै रहेको छ र चाँडै सायदै चाँडै यो गाडी घोडाको पनि यो कामहरू खुल्छ होला अडिबल नम्बर खुल्ने भन्ने कुरा छ तर अब यसलाई सिचुएसनलाई हेरेर गर्छौँ र अब कुरा आयो हाम्रो डे टु डे लाइफमा जुन चाहिँ गाडी चल्नेमा तपाईँहरू नआकिनुहोस् है समयलाई हामीले पर्खिनुपर्छ र आज सबैले नै यो योजना काम गरि नै रहेको छ र भविष्यमा चाँडैभन्दा चाँडै यो खोलेर चाहिँ फेरि पनि हाम्रो सम्पूर्ण एकदमै स्टेबल लाइफ हुन्छ होला भनेर हामी आशा गर्छौँ र तपाईँहरू पनि यही आशा गर्छौँ. Always ahead.